कुनै पनि इमानदार मान्छेले छातीमा हात राखेर भन्छ भने 46 सालको परिवर्तनले 47 सालको संविधानले नेपाली जनतालाई सर्वोच्च सत्ता सम्पन्न बनाएको होइन। यो कुरा हामीले अवधिमा कुनै पनि एकजना मान्छे दलित व्यक्तिलाई अथवा त्यस्तो विधायक जसमा चाहिँ उनीहरू हजारौं वर्षको शोषणमय रात्रपाको नाउँमा सबैजना जातिवादीहरूले शासन गरे। म ठोकेर भन्न चाहन्छु सबै जात 2052 सालमा 51 सालदेखि नेकपा माओवादीले फसिलिटीको भूमिका गरिदिने मात्र हो। यो आन्दोलन र यो क्रान्ति 8000 भन्दा बढी नेपाली जनताहरू मरेको क्रान्तिको जिम्मेवारी पनि मान्छेहरू 500 जति छन्। सेनामा होस् सुरक्षा नाउँमा होस् समग्रमा यता होस् विश्व समुदायको लागि नै गौरवको विषय हो, हर्षको विषय हो। तर यो वार्ता र यो निकास खाली बन्दैले बिहान 2-4 तारा झरे पहिले बुझिरहेको कुरा हो कि अहिलेको परिवर्तन सन्दर्भमा बुद्धिजीवीको भूमिका के हुनुपर्छ। म आफू पनि बुद्धिजीवी भएकोले भन्न चाहन्छु। हामी बुद्धिजीवीहरूको म पनि कार्यवक्ता हैसियतमा उभिएकोले भन्न चाहन्छु। हामी बुद्धिजीवीहरू समय पर्खेर टिलमा उभिएर फालान्ने दाउमा लाग्ने जात भनेका छौँ। यो हामीले छातीमा हात राखेर गर्नुपर्ने हुन्छ। यसलाई मान्ने छन् न त राज्य सत्ता लेभलमा भएकोलाई मान्ने छन्। विद्रोहीहरूले एउटै कुरा गर्नेछन्, परिवर्तनको लागि सिकिसकेका छन्, खुन बगाउनको लागि परिवर्तनको लागि सिकिसकेका छन्, एउटा सही बाटो पहिलाउनका लागि र नेपाली जनताले आफूले आफ्नो अधिकार आफ्नो हक अधिकारको फैसला गर्ने प्रक्रियाबाट जानेका लागि नेपाली जनताले चाहन्छन्। 21औं शताब्दी भइसकेको छ। बुद्धिजीवी हामीहरू अथवा प्राध्यापक तार्किक समुदाय हामी भन्छौँ भने हामीले इमानदार पूर्वक भन्न सक्नु पर्यो यो देशमा वास्तवमा सही मानेमा प्रजातन्त्रको बहाली गर्नुपर्दछ। हरेकको बाँच्नेको अधिकार ग्यारेन्टी गरिनुपर्दछ। हरेकलाई सम्मानित नागरिकको रूपमा फेर्ने अधिकार हामीले ग्यारेन्टी गर्नुपर्दछ। नयाँ होला, सामाजिक आर्थिक रूपान्तरण होला, नेपालीहरूको दुखित अनुहारमा हाँसो आउला, यी सारा आकांक्षा राखेका थियौँ। तर राजनीतिक पार्टीहरूमा के देखियो? पार्टी बीचको तनाव, पार्टीभित्र नेताहरूको बीचको तनाव, राष्ट्रिय स्वार्थ कहाँको कहाँ। र हामीले हेरौँ 12 वर्षको मूल्याङ्कन गर्ने हो भने ठुला साना पार्टी पटक पटक फुटेका छन्। त्यो के को लागि? कुनै राष्ट्रको स्वार्थ होइन, व्यक्तिगत स्वार्थ र अहंकारको लागि। र हाम्रो अनुरोध छ व्यक्तिगत स्वार्थ र अहंकारमा देशलाई बलिको बोको बनाउन पाइँदैन। हाम्रो अनुरोध छ देशलाई माया गरेर मात्रै अगाडि बढ्नुपर्छ। दरबार एकापट्टि, माओवादी शक्ति एकापट्टि, संसदवादी शक्ति एकापट्टि, यसरी तीनटा शक्तिलाई तीनतिर हामीले पाइराखेका छौँ। सौभाग्यले माओवादी शक्ति र सरकार दुवै एउटै टेबलमा छन्, अर्को शक्ति अहिले सडकमा छ। तर हाम्रो अनुरोध के हो भने यो मुलुकलाई साँच्चै एउटा निकास दिने हो भने यी तीनटै शक्तिहरूको बीचमा अत्यन्त महत्त्वपूर्ण समझदारी हुनुपर्छ भन्ने हामी ठान्दछौँ। र अब क्रम शान्ति वार्ताको हो। अहिले एउटा मुलुकले निकास पाएको छ, शान्ति वार्ता सुरु भएको छ। मैले अघि नै शुभकामना व्यक्त गरिसकेको छु। मुलुकको हर क्षेत्र यसरी प्रभावित भयो कि कुनै पनि बेला मुलुकको अस्तित्वमा प्रश्न चिन्ह लाग्न सक्छ। यो कुरो सत्ता पक्षले, बहुदलवादीले, माओवादीले र मुलुकको हर नागरिकले महसुस गरेको हुनाले यसमा केही न केही हामीले निकास निकाल्नुपर्छ भन्ने दृष्टिकोण छ र यो अत्यन्त सकारात्मक पक्ष हो भन्ने म ठान्दछु। मुलुकमा परलाएको कुरा विभिन्न व्यक्ति र समुदायले महसुस गरेको हुनाले आफ्नो मुलुकको अस्तित्व र आफ्नो स्वाभिमानलाई बचाउनको लागि पनि हामीले आफ्नो बीचमा समझदारी हुनुपर्छ भन्ने एउटा दृष्टिकोण बनेको मैले देखेको छु, पाएको छु। माओवादीहरूले सुरुमा गणतन्त्रको कुरा उठाइराखेका थिए। अहिले मुलुकको अवस्था परिवर्तित सन्दर्भमा गणतन्त्रको कुरालाई छोडेर एउटा लचिलोपन देखाएको हुनाले यसले पनि निकास निकाल्नको लागि केही मात्रामा सहयोग गर्छ भन्ने मैले ठानेको छु। र चौथो कुरो, जति संसदवादी दलहरू हुन् यी संसदवादी दलहरूले यो शान्ति वार्तामा प्रत्यक्ष रूपले सहभागी। बहुदलवादी राजनीतिक शक्तिहरूले वर्तमान संविधानमा खास मुद्दामा संशोधन गरेर निकास निकाल्नुपर्छ भन्ने आफ्नो दृष्टिकोण पेश गरिसकेका छन्। तर सरकारको पक्षबाट अझै पनि स्पष्ट कुरा के हो हामीले जान्न पाएका छैनौँ। यसले अप्ठ्यारो सृजना गर्न सक्दछ।
अर्को कुरा, राजनीतिक दलहरू भोलिको निर्वाचनमा के हुन्छ म भन्न सक्दिनँ। वर्तमान अवस्थामा ठुला राजनीतिक दलहरूले सक्रियतापूर्वक वार्तामा भाग नलिएको हुनाले वार्तालाई केही हदसम्म अप्ठ्यारो पार्न सक्छ भन्ने मैले ठानेको छु। र अत्यन्त महत्त्वपूर्ण कुरा, वार्ता सफल हुनको लागि या अप्ठ्यारो कुरा वार्ता सफल हुनको लागि मैले देखेको के हो भने, राजाले वर्तमान संविधानमा आफ्नो केही भूमिका खोजेको देखिन्छ। वर्तमान संविधानमा राजाले निश्चित भूमिका खोजेको देखिन्छ। अस्तिको मध्य अन्तर्वार्तामा राजाबाट प्रत्यक्ष स्पष्ट शब्दमा हुकुम भएको छ, म एक्टिभ मोनार्की होइन, म क्रिएटिभ मोनार्की चाहन्छु। र घुमाई फिराई कुरा उही हो कि भन्ने कुरा हाम्रो अगाडि छ। अब एक्टिभ मोनार्की, क्रिएटिभ मोनार्की का बारेमा आफ्ना आफ्ना दृष्टिकोण हुन सक्छन्, तर हाम्रो भनाइ, माओवादीको भनाइ अग्रगति। अग्रगति भनेको के हो? 2046 सालको जनआन्दोलन पछाडि नेपाली नागरिकहरूले जे अधिकार पाए त्योभन्दा बढी अधिकार पाउनु अग्रगति हो। र राजाले आफ्नो भूमिका बढी खोज्नु भनेको त्यो अधिकार नदिनु हो या त्यो अधिकार नपाउनु हो। र यो बीच एउटा ठुलो समस्या मैले देखेको छु। राजा क्रिएटिभ मोनार्क हुन चाहने, राजा संविधानमा आफ्नो भूमिका योभन्दा बढी हुनुपर्छ भन्ने चाहने, माओवादी शक्ति होइन कटौती हुनुपर्छ भन्ने चाहने, आम नेपाली जनता कटौती हुनुपर्छ भन्ने चाहने, नेपाली जनता सार्वभौम सत्ता सम्पन्न अधिकार हामीमाथि हुनुपर्छ भन्ने, दरबारले त्यो अधिकार आफैले सुरक्षित राख्न चाहने, दरबारले आफ्नो विशिष्ट भूमिकालाई सुरक्षित गर्न चाहने नागरिक होइन, अब हामी आफ्नो मालिक आफै बन्न चाहन्छौं भन्ने। नागरिक आफ्नो मालिक आफै बन्न चाहन्छु भन्ने, कुनै व्यक्ति त्यसको लागि तिमीहरू लायक छैनौ भन्ने, यो ठुलो मुद्दा हो। यो कुनै चान्चुने कुरा होइन। मैले एक दुईवटा आम सभामा भनेको छु, या शासक मालिक हो, त्यो बीचमा छुट्याउनु पर्ने कुरा छ। यो लडाई नेपालमा केही समयदेखि या धेरै समयदेखि चल्दै आएको छ। तर विश्व इतिहास पल्टाएर हेर्ने हो भने 2500-2600 वर्ष अगाडि ग्रीक सिटी स्टेट्समा यो अधिकारको बारेमा 100 वर्ष लडाई भयो, 100 वर्ष सङ्घर्ष भयो। मध्ययुगमा युरोपमा 100 वर्ष सङ्घर्ष भयो, रगतको खोलो बग्यो। आज हाम्रो मुद्दा पनि त्यही नै हो। त्यति सजिलो छैन। को के हो? अधिकार को हो? सार्वभौम सत्ता सम्पन्न व्यक्तिको हो। यो जनतामा निहित हुनुपर्छ कि कुनै खास व्यक्तिमा निहित हुनुपर्छ? यो मुद्दा सजिलो छैन। तर म के निवेदन गर्न चाहन्छु भने, माओवादी शक्तिलाई, बहुदलीय शक्तिलाई र दरबारको शक्तिलाई कि हामीले राष्ट्रको माया गर्यौं भने, नेपालीको माया गर्यौं भने, नेपालीको ढुकढुकको आवाज के हो त्यो सुन्यौं भने, नेपाल आमाको ढुकढुकको आवाज के हो त्यो सुन्यौं भने, हामीले आफ्नो गोरुको बारी टक्का भन्नु हुँदैन। कुनै न कुनै ठाउँमा गएर हाम्रो बीचमा समझदारीको आवश्यकता म देख्दछु, प्रमुख रूपमा रहने मैले ठानेको छु। र यसमा म आफ्नो दृष्टिकोण पेश स्टेट डेमोक्रेसीमा विश्वास गर्ने मान्छेले कुरा केही हुँदैन। यो इतिहासमा छँदैछ। रोनकदीपलाई नाम लिने हो भने प्रधानमन्त्रीको बाजी, अनि 7 सालमा लिने हो भने त्रिभुवनको बाजी। जुनसुकै रूपमा हेरे पनि श्री 5 र प्रधानमन्त्रीको लडाई हामीले हेर्यौं। र जुन जतिसुकै भाषण हामीले 32 सालसम्म पनि हेर्यौं, 15 साल अगाडि पनि हेर्यौं, 7 साल पछि पनि हेर्यौं। राणावाला शासनलाई गाली गर्ने अनि नेतृत्वमा बसेर माना मुरी पाथी जमा गर्ने जुन प्रथा चल्यो,
सायद यसैको दुखान्त अन्त दर्दनाक वातावरणमा हामी भुक्तिरहेका छौँ। यसमा व्यक्ति विशेषले जुन भ्रष्टाचार शब्द छ त्यसलाई म्याक्सिमम रूपमा प्रयोग गर्यो र राजनीतिलाई नै सायद बदनाम गर्यो जस्तो लाग्छ मलाई। र यसैको अनुभूति आएर हामीले चाहिँ नि 15 देखि 17 सालमा पनि मैले पाएँ। त्यसमा पनि देहरादूनबाट म भर्खर देहरादूनबाट यहाँ काठमाडौँ पस्दाखेरि रिसिभड इन ड्यामेज कन्डिसन भनेर रातो अक्षरले लेखेको चिठी पाउँथ्यौँ अनि 3-4 दिनपछि चाहिँ हामीलाई भाग्नुपर्ने स्थिति पनि थियो। त्यो पनि राजनीति थियो। सायद जोसुकै विद्यार्थीको रूपमा यहाँ आयो भने हामी विश्वविद्यालय अन्तर्गत मात्रै होइन देशमा नै एउटा शैक्षिक उत्थानको लागि बसेका हौँ। तर त्यो बिचमा हामी मध्ये नै कतिपय नेताहरू बन्न पुगे, हामी मध्ये नै कति नै बुद्धिजीवी भनेर हामी यहाँ बस्यौँ। तर सबैको राय एउटै थियो देशलाई कसरी बनाउने। तर विडम्बना के भयो, हामी सबैको अगाडि छ। त्यसकारण दलगत राजनीतिलाई कसैले हुन्न भन्ने छ भने कसैले हुन्छ भन्ने छ। अहिले पनि कुरो त्यही हो। हाम्रो क्रान्तिकारी साथीहरू माओवादी साथीहरूले पनि दलगत रूपमै यहाँ आफूलाई चाहिँ जन्माउनु भएको छ र त्यसको रूपान्तरको क्रममा आएर देशमा शक्तिको रूपमा उत्थान भएको छ र एउटा च्यालेन्जिङ फोर्सको रूपमा आज हाम्रो देशमा एउटा शक्ति केन्द्र मात्रै नभई बुद्धिजीवीहरू हामी जस्ता विश्वविद्यालयहरूमा कार्यरत विद्यार्थी शिक्षकहरूलाई पनि चेतना एउटा जागृत गराउने हो कि मात्रै भन्ने होइन, जाग्नै पर्यो, गर्नै पर्यो, लाग्नै पर्यो भन्ने एकजना फोर्स पनि हामी कहाँ आएको छ। यसको सानो उदाहरणको लागि मैले हालसाल पनि पाएँ। मुलुकको अर्थतन्त्र क्र्यास गर्छ, गिर्छ र अहिले यथास्थितिमा छ भनेर मैले लेख पनि लेखेको थिएँ, अन्तर्वार्ता पनि दिएको थिएँ र मलाई धेरै साथीभाइहरूले धेरै प्रश्न गर्नुभयो, गाली गर्नुभयो। न्यूनतम क्यालोरिक इन्टेक कुनै व्यक्तिले पाएन भन्ने कि त्यो ओछ्यानमा ढलेको हुन्छ, फ्लोरमा ढलेको हुन्छ। तपाईँले बोलेको कुरा उसले सुन्छ, तपाईँ नजिक जाने हो भने उसले देख्छ। त्यो द्याट इज ए स्टेट अफ मेटाबोलिजम। त्यसमा बाहेक उसले केही पनि गर्न सक्दैन। हाम्रो अर्थतन्त्र त्यही नै छ। किनभने 1 वर्षको भित्रमा आर्थिक वृद्धि दर 2 पटक नकारात्मक भयो भन्नाले 9th प्लानको लास्ट 1 इयर र यो 10th प्लानको बिगिनिङ इयरमा जुन मुलुकको आर्थिक वृद्धि दर लेस देन 1 इयर भित्र 2 पटक नकारात्मक हुन्छ भन्नुपर्ने कुरा केही खास बाँकी रहेको हुँदैन। हाम्रा साथीभाइ तै पनि भन्छन् कि 1% 50औं वर्षको लागि वैदेशिक ऋण लिएर आएर पनि त शान्ति कायम भएको खण्डमा त हामीले आर्थिक उन्नति गर्न सक्छौँ नि भनेर भन्छन्। एउटा युएनको लागि अनुसन्धान गरिरहेको छु। हाम्रो नेपालको डेट सर्भिसको भारहरू क्याल्कुलेट गर्दाखेरि के देखिन आउँछ त भनेर भन्दाखेरि हाम्रो नेपाली मुद्रा अगेन्स्ट US डलर 1% मात्रै डिभ्यालुएट भएको खण्डमा राज्यमा 2 अरब थप भार राज्यले बेहोर्नु पर्ने हुन्छ। भन्दा हाम्रो मुद्रा एप्रिसिएसन भइरहेछ कि डेप्रिसिएसन भइरहेछ भन्ने कुरो, डिभ्यालुएसन भएको छ भन्ने कुरो मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन। यो स्थितिमा पर्यटन उद्योग, होटल, औद्योगिक उत्पादन, म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ वृद्धि दर 10%ले तल गिरेको छ र राजस्व सङ्कलन लिस्ट डेभलप कन्ट्रिज 49 वटा लिस्ट डेभलप कन्ट्रिजमा राजस्वको सङ्कलन कुल गार्हस्थ्य उत्पादनको न्यूनतम पनि 15% हुन्छ। हाम्रो नेपालमा 2 पटक नकारात्मक भयो, 1 पटक 3.5% भयो सिज फायर हुनु अगाडि। अहिले सिज फायर भइसकेपछि 7.5% भएको छ। यसले के देखाउँछ त भनेर भन्दाखेरि जुन स्तरको राजस्व सङ्कलन अहिले हामीले गरिरहेका छौँ त्यो सङ्कलनबाट साधारण खर्च पनि नेपालको सरकारले बेहोर्न सक्ने स्थितिमा छैन। जनतालाई ढाँट्ने फटाइ गर्ने हो भनेदेखि त हामीले 50-60 अरब सञ्चित कोषमा छ भनेर हामीले देखाए पनि हुन्छ। तर स्थिति के छ भन्दाखेरि 3 वटा मूलभूत कारणले गर्दाखेरि नेपालको स्थिति अहिले नाजुक भएको छ। नाजुक भन्नाले हामीको कर्मचारीहरूको 7% तलबमा वृद्धि भयो, शान्ति सुरक्षाको नाउँमा अरबौं रुपियाँ
सेक्युरिटीको लागि राखियो र एउटा यस्तै टेक्निकल पेपर तयार गर्ने सिलसिलामा मैले हेर्दाखेरि 15 वर्षको पिरियड माओवादी आन्दोलनले जन्मै नलिएको पिरियडलाई पनि इन्क्लुड गर्दाखेरि लास्ट 15 इयर्समा अन्टिल 1992 त्यो पिरियडमा हामीले हेर्दाखेरि चाहिँ हाम्रो मिलिट्री एक्सपेन्डिचर श्रीलङ्काको सरकारले गरेको पाकिस्तान र इन्डियामा भन्दा बढी देखियो। भन्दाखेरि त्यहाँ कुन चाहिँ माओवादी आएको थियो त्यो बेलामा हाम्रो मिलिट्री एक्सपेन्डिचर बढाउनका लागि। यो आर्थिक उदारीकरण सुरु भएको 10 वर्षको तथ्याङ्क हेर्दाखेरि 11वटा मुलुकमा आर्म कन्फ्लिक्ट भएको देखिन्छ। त्यो 11वटा मुलुकमा भएको पर क्यापिटा ग्रोथ भन्दा डिफेन्सको लागि मिलिट्रीको लागि खर्च गरिएको पर क्यापिटा ग्रोथ त्यो आर्म कन्फ्लिक्ट भएको 11वटा मुलुकमा भन्दा नेपालमा बढी देखिन्छ। त्यसले गर्दा यहाँ रिसोर्सको एलोकेसनमा पनि एउटा इक्विटीको कुरा छैन, एउटा विवेकको कुराहरू छैन। एउटा व्यक्तिको नामबाट तपाईहरु पत्ता लगाउनुस्, गलत साबित भयो भने अर्थशास्त्र प्राध्यापन गर्न छोड्छु। अहिलेकै 10th प्लानको डकुमेन्टमा रातो किताब पाइन्छ। त्यहाँ पनि रातो झन्डा माओवादीको मात्रै होइन, रातो किताब श्रीलङ्काको सरकारसँग पनि छ। त्यो वर्क प्रोग्राम एन्ड बजेट भन्छ, त्यो चाहिँ नि रेस्ट्रिक्टेड सर्कुलेसन, संसारभरि ट्रान्सपरेन्ट छ। त्यसमा एक्ज्याक्टली कति पैसा कहाँको लागि खर्च गरिने भनेर त्यहाँ लेखिया हुन्छ। हामीले हेरे नर्मल्ली 10th प्लानको भोल्युमस डकुमेन्ट हो। हामीलाई चाहिन्छ त्यो एउटा लामो पुस्तिका भन्छौँ, एउटा रातो पुस्तिका भन्छौँ, डेभलपमेन्ट र बजेट। त्यहाँ हेर्नुभयो भने अहिले पनि एउटा व्यक्तिको नामबाट स्थापना गरिएको ट्रस्टलाई हामीले यत्रो ठुल्ठुलो स्वरमा प्राथमिकीकरण गर्यौं भन्छौँ हामी। व्यक्तिको नामबाट स्थापना गरेको ट्रस्टलाई P1 मा राखेको छ भने हायर एजुकेसन, एग्रिकल्चर जस्तो कुरालाई प्रायोरिटी नम्बर 3 मा श्रीलङ्का सरकारले राखेको छ। यो कहाँको न्याय हो? किनभने someone who could establish the damn trust happened to be very much closer to the Prime Minister अथवा cabinet, then he could justify that trust should be under priority 1 P1. हाम्रो तरुण बहादुर कार्कीजीको अब चाहिँ नि प्रोग्राम्सहरु पूर्वाञ्चलमा सञ्चालन गर्नु पर्यो भने त्यो P3 मा छ। एउटा व्यक्तिको नामको ट्रस्ट उहाँलाई फेरि धन्यवाद दिनुपर्छ। तर आजको दिनसम्म पनि सरकारी बाटा टोलीले आफ्ना एजेन्डाहरू अगाडि नसार्नु र छलफलका क्रममा अगाडि नल्याउनु हुँदैको खै हामीलाई अलि आश्चर्य लागिरहेको छ। के हुँदैछ, किन हो, यो सोच्नुपर्ने भएको छ। साध्य अभिचलित छ, साधन प्रक्रिया उहाँले अगाडि सार्नुभएका 3वटा कुरा त्यसमा परिवर्तन हुन सक्छ। छलफलका क्रममा तीभन्दा अझ राम्रा प्रक्रियाहरू आएको चालोलाई तोड्नमा योगदान दिनु हो जस्तो लाग्छ। अब यसमा डाक्टर कमल प्रकाश मल्लले भन्नुभयो जस्तै प्राज्ञिक वर्ग विगतका र वर्तमानका कर्मकाण्डीय ब्राह्मण पुरे धर्मशास्त्र फलाकेर बस्ने जस्तो निश्चित रूपमा हुनु हुँदैन गर्नु पर्यो। र हामी कहाँ जान चाहन्छौँ, असल समाज भनेको कस्तो हुन्छ, कस्तो समाजको निर्माण सम्भव छ भन्ने कुराको नैतिक मूल्याङ्कन पनि प्राज्ञिकहरूले गर्नु पर्यो। र हामी जहाँ पुग्नु पर्ने विश्वास छ र त्यो ठाउँमा हामी पुग्न सक्ने कस्तो सम्भावना छ त्यसको राजनीतिक मूल्याङ्कन पनि प्राज्ञिकहरूले गर्नु जरुरी छ। अब त्यसकारण बुद्धिजीवी त्यो हो जसले जतिसुकै शक्तिशालीहरूसँग पनि शब्दहरू नपचाइकन सत्य कुरा गर्न सक्ने क्षमता राख्छ र जो अत्यन्त मुखर, साहसी र आक्रोशित पनि व्यक्ति हुन सक्छ र जतिसुकै ठुला सांसारिक शक्ति भन्दा पनि अझ माथि रहन्छ। राज्य सत्ता र पुरानो राज्य सत्ताको कुराहरू गरिरहेको छ। अब यो राज्य सत्ताको बारेमा पनि राज्यलाई हिंसामा एकाधिकार हुन्छ, राज्यलाई बाहेक अरूलाई एकाधिकार हुँदैन। अहिले हामीले सोच्नुपर्ने हुन्छ शोषित पीडित जनताको पक्षमा ऐतिहासिक दायित्व जिएको चाहिँ त्यो रूपमा हेर्छ अथवा हामी चाहिँ लोभ र डर भने यसले निरन्तर पाओस्, शान्ति कायम होस् र देश अगाडि बढोस्। आज प्रत्येक देशमा चाहे अमेरिका भनौँ, चाहे इन्डिया भनौँ, चाहे नेपाल भनौँ, यसको जड कहाँनिर छ त? यो कहाँबाट यो अशान्ति चाहिँ बढी भएको छ त? यो कुन इस्युज, बेसिक इस्युज के हो भन्ने हो भने मभन्दा अग्रवक्ताहरूले भनिसक्नुभयो यो माइनोरिटी इस्युज हो। अमेरिकामा हेर्नुहोस् अझै पनि हिस्प्यानिक ब्ल्याकहरूको इस्युज छ,
इन्डियामा हेर्नुहोस् बोडोदेखि लिएर अनेक इस्युजहरू त्यहाँ छ। नेपालमा पनि यो माइनोरिटीहरूलाई राम्रोसँग हेर्न नसकेको विगत 30 वर्षमा विगत 12 वर्षमा हेर्न नसकेको कारणले आज अगाडि बढिरहेको छ। यी डेमोक्रेटिक कन्ट्रीमा मात्रै होइन, आज रसिया टुक्रेको छ, युगोस्लाभिया भाग लागेको छ, त्यहाँ पनि किन भन्दा यही माइनोरिटी इस्युजलाई हेर्न सकेन। जो जहाँ पावरमा आयो उसले थिचोमिचो गर्ने प्रवृत्ति हानिकार छ। र अहिले पनि म के भन्न चाहन्छु भने यी इस्युजहरूलाई केही मात्रामा माओवादीहरूले लिएको देख्दछु, समेटेको देख्दछु। तर अब भविष्यमा हेर्न बाँकी छ कि यसको सम्वर्धनको लागि के गरेको छ। दलितहरू जहिले पनि एक्सप्लोइट भएकै छन्, अब चाहिँ हुँदैनन् भन्ने पनि म भन्न सक्दिनँ। त्यही कारण यी इस्युजहरूलाई राम्रोसँग हेर्नुपर्ने हुन्छ। अध्यक्ष चेन्ज गर्छु कि खुसी यो पनि लागेको छ कि प्राज्ञिकहरूको यो परिवर्तन आजको परिवर्तनमा प्राज्ञिकहरूको भाषा बुझ्न खोजेको रहेछ। तर हरेक परिवर्तनमा आजसम्म विद्यार्थीलाई मात्रै खोजेको देखेको थिएँ, यो पहिलोचोटि होला प्राज्ञिकलाई पनि खोजेको हो। त्यसकारण जबसम्म हामीले एउटा स्थायी शान्तिको र एउटा देश विकासको यो हो बाटो भनेर हामी पहिचान गर्दैनौँ, त्यसलाई अगाडि लग्दैनौँ, यी किसिमका कचिनलहरू प्रशस्त आइ नै रहन्छ। अब मुलुकभरिको शिक्षाको कुरा गर्दाखेरि माने हामी के भन्न सक्छौँ भने अरू देशको शिक्षालाई हामीले कहिले भेट्ने, हामी सक्ने अरूको भन्दा पछाडिकै शिक्षामा बसिराख्ने, उछिन्नको त कुनै विचार नगर्ने, हामी चाहिँ जहिले पनि अन्तकै राम्रो हाम्रो यहाँ राम्रो छैन भनिराख्ने, हामीले आफूलाई हामी पनि छौँ भन्ने कुरामा त कहिले पुग्ने नपुग्ने त कहिले पनि। माने यो कुरा हामीले प्रश्न हुनु पर्यो। अनि युवकलाई हामीले उत्पादनशील जमातमा कहिले कन्भर्ट गर्ने, यो प्रोडक्टिभ फोर्स हो भनेर कहिले बनाउने त्यसलाई, र त्यो शिक्षाको अवसर दिनभित्र सबै वर्गलाई कहिले कसरी समेट्ने, माने अर्कोले अलिक बढ्ता पायो भनेर ईर्ष्या गरिहाल्ने कि सबै वर्गलाई समेट्न खोज्ने, हामीले सकेसम्म चाँडै त्यो सबै वर्गलाई समेट्न खोज्ने, हामीले त्यसमा पनि हामी स्पष्ट हुनु पर्यो। त्यसलाई गर्दै पनि शिक्षा पाउन सक्ने व्यवस्था हुनसक्छ कि त्यसलाई मेनी अप्सनमा पनि सरकारले नै गरोस्, त्यो गर्दै त्यति हामीले पकाउनु हुँदैन। हामी विद्युत वर्गले बोल्दा सहिलो पर्छ। त्यस कारणमा यो राष्ट्रले मैले देखेका केही समस्याहरू र राष्ट्रले हेर्न पर्ने मेरो नजरमा चाँडै निट्योल गर्नुपर्ने समस्याहरू राख्न अनुमति चाहन्छु। सर्वप्रथम मेरा अग्रज दाजुहरू मित्रहरूले भन्नुभयो विश्वविद्यालयका शिक्षाका समस्याहरू, विभिन्न समस्याहरू जोडदार राख्न। मैले यी समस्याहरू त्यति पनि ठुलो देखेका छैन। त समस्या त देशको पोलिटिक हो। देशको पोलिटी नै सपेन भने, देशको पोलिटी नै एउटा चाहिँ कहाँ जाने यो एउटा रेखाङ्कन भएन भने, स्पष्ट भएन भने अरू केहीमा पनि स्पष्ट पार्नु विचारमा आउँदैन। त्यसकारण देशको पोलिटी कता जाने हो त्यो चाँडै स्पष्ट हुन पर्यो। नेपालको तरल राजनीति छ अहिले, यो खाली स्पेसमा हामीले जति बढाएन, जति बढ्न दियौँ त्यति विदेशीहरूको तलखै गर्न सक्ने म निवेदन गर्न चाहन्छु। त्यसमा चाहिँ आउँदैन। त्यसमा पहिलो काम त त्योबाट मुक्त गरिदिनु पर्यो। र दोस्रो काम, म त 12 वर्षमा जे भयो गल्ती नै भयो भन्ने मात्रै पक्षमा छैन। मेरो सानो हेराइले म त्यस्तो ठुलो विद्वान होइन, विद्वानको क्लेम पनि गर्दिनँ। यो 12 वर्षमा केही भएकै छैन भन्ने होइन। त 12 वर्षमा हामी खुला वा निडर भएर त यो मञ्चबाट बोल्न पाएछौँ र हामीले आफ्ना कुरा राख्न पाएछौँ, हामीले यो ठिक भयो भन्न पाएछौँ, यो ठिक भएन पाएछौँ। के यो उपलब्धि होइन 12 वर्षको? कसरी केही भएन? त त्यसकारण के त भने हो, यहाँको खामी छ, यहाँको कमजोरीहरू छ, यहाँका सुधारका कुराहरू हुन्छन्। आफैमा कुनै कुरा पनि पर्फेक्ट हुँदैन। पर्फेक्सन त कसैमा आउँदैन, त्यो देउता भइहाल्यो। कहाँ हुँदैनन् परिवर्तनका कुरा, कहाँ हुँदैनन् सुधारका कुरा। त्यही सुधार गर्नलाई बा नयाँ संविधान आउने हो कि बा यही संविधानलाई बढी चाहिँ प्रजातान्त्रिक बनाउने हो, त्यसमा मेरो निवेदन शिक्षकको नाताले हामीले म जनताको हिसाबले कुरा, हाम्रो पाएको सर्वौं सत्ताको कष्टमा चाहिँ सम्झौता गर्न जनताले मान्दैन, त्यो चाहिँ पक्कै कुरा छ।
र यो जसको चाहिँ संविधानलाई हामीले अकोमोडेट गरेका छैन, जसको एस्पिरेसन्सलाई, सेन्टिमेन्टहरूलाई, फिलिङ्सहरूलाई त्यसलाई चाहिँ एकोमोडेट गर्न खोज्नु पर्यो। त्यसका फिलिङ्सहरूलाई उनीहरूको एस्पिरेसन्सहरूलाई एकोमोडेट गर्नु पर्यो। र यो तपाईँहरूले जति सक्नुहुन्छ, जति छिटो सक्नुहुन्छ कि प्रजातन्त्रका बेसिक कुरालाई नहटाइकन जति चाँडै यसको तरल राजनीतिको अन्त्य हुन्छ, मेरो विचारमा यो देशको भलो त्यति हुन्छ। यो देशप्रति हामीले त्यति ठुलो सेवा गरेका ठहर छ। अन्यथा अहिले भनिसक्यो नेगेटिभ ग्रोथमा गइसकेका छ देश, अब थला पर्ने अवस्थामा छ। अब थला पर्यो भने तपाईँ हामीले जति क्रान्तिकारी भाषण गरे पनि, जति गरे पनि यसलाई मेरो विचारमा उठाउन गाह्रो पर्छ। त्यही कारण अब हामीले द्वन्द्व मचाएर होइन, सबै मिलेर चाहिँ यति भन्दै म सानो वक्तव्य सुरु हुन्छु भने त्यसले गुरु होइन भनेर यही मञ्चबाट भनेरै गयो, अनि चोट लाग्छ के गुरुलाई मास्टर। यो काम चाहिँ न। अब म यहाँहरूको समस्या एउटा दुईवटा भन्नै पर्ने कुरो छ। र पार्टीका नेता भए, पहिले विद्यार्थी, अब नेताको पछाडि र अहिलेको परिस्थितिको बिचमा र आजको वक्ताको क्रममा म भन्छ नि दुई ढुङ्गाको बिचको तरुल भने जस्तै म प्राज्ञहरूको र पार्टी नेताको बिचमा परेके स्यान्डविच भएको व्यक्ति। म प्राज्ञ होइन भन्न पनि म सक्दिनँ, किनकि मेरो जिन्दगी प्राज्ञिक गतिविधिमा भयो। अब तपाईँलाई एउटा कुरा सुनाउनै पर्यो। म अहिले यस्तै यही ठाउँमा ज्येष्ठ आतङ्कवादी ज्यान मार्छ, उनीहरूसँग बस्नुहुन्न, उनीहरूको पर्चा आयो भने चलाउनु पर्छ भन्ने मित्रहरू, सबै पदाधिकारी, सबै प्राध्यापकहरू यहाँ उपस्थित भएको छ। आजको परिवर्तित सन्दर्भ भनेको एउटा त्यो। आज हाम्रो मुख्यमन्त्री सुरेश राजीले शिक्षाको कस्तो गर्नुपर्छ भन्ने कुरा भन्नुभयो। अर्कोले राजनीतिक कुरो बारे अलिकति छ्यास भनिहाल्नुभयो। तपाईँहरू कराएको रे भन्नुपर्ने कुरो नभनिकनै जानुभयो खै हाम्रो पुष्पजी, किन उहाँले भनेको कुरो सुन्नै पर्थ्यो, तर मैले भन्नु पर्थ्यो। एक मिनट तपाईँहरू कराउनु भयो बाहिर। यो मेरो आयोजक मित्रहरू, विद्यार्थीहरूलाई प्राज्ञहरूको के भूमिका भन्दा माओवादी भन्नेहरू, क्रान्तिकारी विद्यार्थीहरू आतङ्ककारी होइनन्। हाम्रा कुरा सुन्ने, हाम्रा कुरा सुनेर भोलि उनले केही गर्ला कि भनेर उहाँहरू हिजो टाउको काटिएला कि जेलमा थुनिएला कि, किन मैले भोगेको छ, साथीले भोगेको छ। प्राध्यापकहरूलाई सामान्य बाबुराम भन्ने इन्जिनियरिङको प्राध्यापकलाई फोन गरेको बापत बाबुराम डाक्टर बाबुलालाई फोन गर्यो भनेर थुने जेलमा यहाँ गएको। त्यो पनि भोगिसके छुट्यायो, किन दुवै चिन्छु मैले राम्ररी, दुवै विद्यार्थी। अब प्रथमको लागि यो शान्ति वार्ता फेल भयो भने तपाईँहरूको जहाँ गएको पनि यो फोटो हुन्छ, तपाईँहरू पनि माओवादीको सङ्गति हिँडेर बाबुरामतिर तपाईँहरूलाई पनि गर्नु चिलाउँछ। विपक्षसित पनि सल्लाह गर्छु, सल्लाह गरेर जे जस्तो गर्छु भनेर अगाडि बढ्नु भयो। त्यसमा हामी पनि साथ छौँ भनेर यहाँ आएको कुरोमा उहाँहरूले अलिखेर त धन्यवाद दिनै पर्छ मुरी। त्यसैले प्राज्ञहरूको भूमिका भन्दा हामी प्राज्ञ समुदायले एउटा भूमिका निभायौँ। क्रान्तिकारी विद्यार्थी सङ्घका नेताजीलाई धन्यवाद, बधाई पनि, किनकि हामीले भूमिका भूमिका निभाउने मौका पायौँ। पहिलो भूमिका हाम्रो सहयात्रा सहभागी सँगै बस्न सक्यौँ र मित्रहरूले तपाईँहरूले सुन्नु भएन, तर सबैले सबै क्षेत्र बोल्दैन। सामञ्जस्यको प्राज्ञमा पनि बस्नुपर्ने, राजनीतिमा बस्ने, दुई जिब्रे बन्नु पाउँदैन क्या उहाँहरू एक जिब्रै हो। त्यसैले उहाँहरू हेर्नुहोस्, खुसी लाग्छ तपाईँलाई। अहिले हाम्रो तोरङ्गी विज्ञानको प्रविधि, नेता विज्ञान र प्रविधि गए, अर्को विषय विज्ञान, अर्को विषय विज्ञान, अर्को विषय भएको चाहिँ प्रोफेसनलै हो, भोकेसनलै हो एजुकेसनलाई। सबैले अहिलेको बेलामा त राम्रै बेला हो। यी सबैले सहयोग गर्छु भनेर छ है। हाम्रो प्राज्ञ आर्किटेक्ट भनौँ या डाक्टर भनौँ बाबुरामजीलाई, त्यसैले प्राज्ञिक सहयोग पाउनेवाला छ। अन्य भनेको त्यो व्यक्तिलाई तालिम र इत्यादि राख्ने खर्च अर्थविदले भन्नु पर्यो, किन बोल्दैन? यो देशको कुन चाहिँ बजेटले भोलि भ्याउँछ त्यो ल्याएको ठाकी गर्नलाई, डिपोजिट गर्नलाई, स्टोर गर्नलाई पनि के यो देशमा
किन गर्ने भन्ने राजनीतिक र अन्य विषयमा म जान्न, त्यो छुट्टै छ। म त सैनिक आफूले गर्ने कति हुन्न भन्ने पछिको मान्छे हो। किन छेउका राष्ट्रसित लडाइँ गर्न हाम्रो सामर्थ्य छैन भने सैनिक आफूले गर्नु भनेको यो देशकै मान्छेलाई ल्याउँछ, दबाउनलाई मात्रै हो। इराक जस्ताले सकेन, ढङ्गाले सकेन भने हाम्रो सम्पत्तिले सैनिक सुदृढीकरण गरेर पछिल्लो लडाइँ गर्न सकिँदैन। त्यसैले सैनिक सुदृढीकरण निमन्त्रणा गर्दछु। यस ऐतिहासिक विचारगोष्ठीका सभापति महोदय, उपस्थित यो देशका प्रबुद्ध बुद्धिजीवीहरू, विद्यार्थी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम मलाई तपाईहरुको अगाडि उभिएर 7-8 वर्ष भइसक्यो यस मञ्चबाट पहिले बोलेको। त्यसपछि बोल्नु पर्दा कता कता अलिकति अश्लील जस्तो, कता कता अलि रोमाञ्चक जस्तो मेरो भूमिका छ। त्यो कारणले गर्दा पनि मैले चाहेको, भन्न चाहेको र तपाईले सुन्न चाहेको कुराहरू सायद मैले खुलस्त राख्न सक्दिनँ। त्यसका सीमाहरू तपाईले बुझ्नुहुन्छ। किनभने मैले एकैसाथ पार्टीको अहिलेको सन्दर्भमा वार्ता टोलीको संयोजकको हैसियतले भन्नुपर्ने कतिपय कुराहरू छन् भने अर्कोतिर वार्ता प्रक्रियामा बसेको हुनाले, वार्ता एउटा संवेदनशील प्रक्रियामा प्रवेश गर्न लागेको हुनाले मैले चाहेर पनि कतिपय कुराहरू मैले भन्न मिल्दैन। त्यसैले यो जुन प्राज्ञिक जमघट छ, त्यसैले मेरो भाषा अलिकति राजनीतिक जो स्वभावले अलिक पपुलिस्ट हुन्छ र अलिकति प्राज्ञिक जो स्वभावले अलिकति क्लिष्ट र घुमाउरो हुन्छ, त्यो बीचमा पुग्न सक्छ। त्यसैले यो बाध्यता यहाँले बुझिदिनुहुन्छ म आग्रह गर्न चाहन्छु। विद्यार्थी छु कि भन्ने अनुभूति भएको नाताले विद्यार्थी मित्रहरूले अलिकति धैर्य तपाईले राख्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि यो परिवर्तित सन्दर्भ भन्ने जुन यहाँ शब्द परेको छ, त्यसको आशय नै के हो भने हिजो सायद तपाईहरुमध्ये धेरैले हामीले जङ्गली भन्नुहुन्थ्यो, संस्कार नभएकाहरू पाठले भन्नुहुन्थ्यो, सायद अरूका विचारहरू सुन्न नचाहने, सुन्न नसक्ने, बन्दुकको बलमा लाग्ने सायद भन्नुहुन्थ्यो। तर तपाईहरु आफैले कसैले आफ्नो कुरा राख्न आयो भने त्यो कुरा सुन्ने धैर्य राख्नु भएन भने त्यो तपाईले अरूमाथि लगाएको विशेषण तपाईहरुमाथि लाग्न सक्छ। त्यतापट्टि हेरेर हो। त्यसैले यो विद्यार्थी साथीहरूले आयोजना गर्नुभएको जमघट भए पनि यो हाम्रो पार्टीको निम्ति धेरै उपयोगी छ भन्ने मलाई लागेको छ। किनकि यहाँ नेपालका प्राय सबै विश्वविद्यालयका प्रमुखहरू, गण्यमान्य व्यक्तित्वहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। मैले थुप्रैलाई मैले आदर गर्ने बौद्धिक व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। मेरा आदरणीय गुरुहरू पनि यहाँ हुनुहुन्छ। मेरा स्कुलका हेडमास्टर सरलाई पनि मैले देखिरहेको छु। त्यसैले यो जमघट धेरै महत्त्वपूर्ण छ। म आफ्नो कुरा सुनाउनु भन्दा पनि तपाईहरुका कुरा सुन्न आएको छु। मैले भन्न खोजेको कुरा त्यो, किनकि हामी आज नेपाली जनताको, बहुसंख्यक नेपाली जनताको, उत्पीडित वर्गको, जाति जनजातिहरूको, दलितहरूको, महिलाहरूको, मधेसीहरूको, पिछडिएका क्षेत्रहरूको, हिमाली क्षेत्रहरूका, सेती महाकाली कर्णाली भेगका क्षेत्रहरूका ती उत्पीडित जाति जनजातिहरूको, ती वर्गहरूको, समुदायहरूको हितलाई प्रतिनिधित्व गरेर तिनको निम्ति वास्तविक प्रजातन्त्र किन आएन अहिलेसम्म? 234 वर्षको इतिहासमा त्यो बहुसंख्यक वर्गले किन आफ्नो अधिकार उपयोग गर्न पाएन? त्यो कुरा देशका कुना काप्चाबाट बुझ्दै बटुल्दै र तिनीहरूको निम्ति तिनीहरूका इच्छा आकांक्षा पूर्ति गर्ने हिसाबले हामी वार्ताको टेबलमा बस्न गइरहेका छौँ। मलाई यहाँ सुरुमा एउटा चिठी आएको थियो, त्यसमा उहाँले प्रश्न गर्नुभएको छ, तपाईले यति ठुलो खुन खराबापछि जुन वार्ताको टेबलमा बस्न गइराख्नु भएको छ, कोही तपाईहरुले ती आन्दोलनमा ज्यान दिने 8,000 व्यक्तिहरूको
बलिदानमाथि धोका दिइराख्नु भएको छैन भन्ने प्रश्न उहाँले उठाइराख्नु भयो। त्यसैले म उहाँहरूलाई सुरुमा के भन्न चाहन्छु भने हामी वार्ताको टेबलमा बसेको यहाँका बहुसंख्यक जनताको, यहाँका देशभक्त जनताको, यहाँका प्रजातन्त्रवादी जनताको तिनको हित रक्षा गर्नको निम्ति, तिनको सर्वोत्तम हितमा उपयुक्त हुने नयाँ व्यवस्था खोजी गर्नको निम्ति, त्यसको पक्षमा लिखत गर्नको निम्ति हामी वार्ता टेबलमा आएका हौँ। बौद्धिक मित्रहरू जो यहाँ हुनुहुन गइसक्नुभयो उहाँहरूको विषयमा टिप्पणी गर्नु त हुँदैन, किन उहाँले महत्त्वपूर्ण सुझाव दिनुभएको छ, त्यो अनुसरण गरिदिनु पर्यो। त्यसो भएपछि नेपाल सुनको लङ्का हुन्छ भन्ने ठिक थियो। विकासको चरमचुलीमा नेपाल थियो, यसको आर्थिक वृद्धितिर, तर हाम्रो आन्दोलनले गर्दा मात्रै यो सबै बिग्रियो। र एक मित्रले त अझै भन्नुभयो 20 वर्षदेखि जुन वर्गले, जुन समूहले यहाँ शासन गर्दै आएको छ, के त्यो अर्को गोरु जसले 50 वर्षदेखि प्रजातन्त्र भन्न खोजेको कुरा के मात्रै हो भने, तथ्य के हो भने जति बेला घरमा देशमाथि ऋण थोपरेर चिल्लाकार चढेर हिँड्छन् तिनले विकासको अनुभूति गरे। यो व्यवस्था त्यसलाई उट्याउन हामीले खोजेका, त्यस्तो परिवर्तन हामीले खोजेको। र अर्को परिवर्तन यहाँ 7 सालमा पनि परिवर्तन आयो, 27 सालमा पनि परिवर्तन आयो, तर त्यो परिवर्तन वास्तविक परिवर्तन थिएन, त्यो घटनाक्रमले देखाइसक्यो। औपचारिक प्रजातन्त्र, फर्मल डेमोक्रेसीका कुरा गर्ने, प्रोसिडरल डेमोक्रेसीको कुरा गर्ने उहाँहरूको प्रजातन्त्र जनतामा पुग्यो के देशको विकासको गति तीव्र बन्यो। विगत 50 वर्षका उनले पनि आफ्नो अहंकार अब छोड्नुपर्छ, विनम्र बन्नुपर्छ। देशका जनताको पक्षमा उनका बाबुआजूदेखि उनीसम्म आउँदा जुन गतिको प्रगति हुनुपर्छ, यो बिचमा अरू देशले जति प्रगति गरे त्यो प्रगति 22 वर्ष 25 वर्ष उहाँको भाग्यो र 234 तपाईले 30 वर्ष 34 वर्ष घटाइदिनु भयो भने पनि 200 वर्ष उहाँको भाग्यो। 50 वर्ष जिम्मेवारी लिख्न लिनु हो, त्यो अनुपातमा तपाईहरु स्वीकार्नुहुन्छ भने जिम्मेवारी हामी पनि लिन्छौँ। त्यसै भन्ने हामी वार्ता टेबलमा हामी आएको, तर एक पक्ष तरिकाले सम्पूर्ण दोष यो आन्दोलनको टाउकोमा थोपरेर तपाईहरु पानीमाथि उभाइ बन्नुहुन्छ भने त्यो ऐतिहासिक तथ्य होइन, इतिहासले स्वीकार्दैन, विश्व जनताले स्वीकार्दैन, नेपाली जनताले स्वीकार्दैन। यो यथार्थ राम्रै हो, माओवादीको एजेन्डा राम्रै कुरा हो। पहिलेका 40 सूत्रीय माग थिए ती पनि राम्रै थिए, धेरै जसो जुन प्रस्तुत गरेका छौँ त्यो पनि राम्रै हो भन्ने उहाँहरुलाई लाग्छ। तर उहाँको एउटा विमति के मात्रै हो भने संसारमा सेना नै चाहँदैनौँ, राज्य नै चाहँदैनौँ, राज्य सत्ता नै हामी चाहँदैनौँ। तर यसो विज्ञानका प्राध्यापक हुनुहुन्छ, वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, इतिहास हामी केलाएर हेऱ्यौँ भने जतिदेखि ब्रह्माण्डको त्यो जिम्मेवारी प्राज्ञिकहरू पनि मलाई लाग्छ। त्यसरी हेर्दाखेरि बिग ब्याङदेखि आएर अहिलेसम्मको 15 अरब वर्षको इतिहासमा स्थापित गरेको सत्य के मात्रै हो भने युनिटी अफ अपोजिट्स, विपरीत तत्त्वको एकता बाहेक संसारमा अपरिवर्तनशील तत्त्व केही पनि छैन। अहिले पनि ग्यालेक्सीहरू आफै टक्राइरहेको देख्छौँ हामी, बडो भीषण बडो डर लाग्छ त्यो हेर्दाखेरि। अहिले जुन कम्प्युटरले चाहिँ गरेर हेर्छ देखाएर निरन्तर एक्सपान्ड गरेर गइरहेको छ। विज्ञानको नियम पनि तपाईहरुको चेतनाको नियम पनि त्यसै एउटा परिभाषित हुन्छ। जुन अन्तर्विरोध हुन्छ समाजमा त्यो गरेर पनि होइन, विकासको नियमै त्यही। किन समाजमा जबदेखि वर्गमा विभाजित भयो, विपरीत शर्तहरू टक्राउन थाले, त्यो सत्तामा अरू पक्षले खासै राजनीतिक संसदवादी शक्तिहरूले यो युगको आवाजलाई बुझ्छन् भने हामीले एउटा सम्झौता मार्फत एउटा परिवर्तन गरौँ, अग्रगामी परिवर्तन गरौँ भन्ने हाम्रो आग्रह हो। त्यसैको निम्ति हामी बाटोमा आएका हौँ, त्यसप्रति हामी पूर्ण इमान्दार छौँ, प्रतिबद्ध छौँ। तर अर्को पक्षले केही सदासिधा देखाएन, इमान्दारिता देखाएन, अल्टाल गर्दै जाने जुन अहिले 3 महिना जस्तो जुन भइरहेको छ, अल्टाल गर्दै जाने र सानोतिनो कुरा जस्तै अब त्यो साई सेनाको पेरिमिटर तोक्ने जुन कुरा हो त्यसमा पनि बडो मान्छेहरूले एउटा चियाको कपमा तुफान गर्न खोजेको जुन बुझिन्छ। यस्तै हरकत गर्ने हो भने वार्ता प्रक्रिया अगाडि बढ्न गाह्रो हो। साई सेना 5 किलोमिटर भनेको त साई सेनाको जुन सुरक्षाको निम्ति त्यो 5 किलोमिटरभित्र हामी नजाने भने हो नि, हाम्रो जनसेना जाँदैन तपाईँहरूलाई, ल 5 किलोमिटरभित्र हामी आउँदैन भने नै हो। त्यो उहाँहरूको फाइदाको निम्ति भन्ने कुरोलाई उल्ट्याएर साई सेनाको चाहिँ रोकियो भन्ने जग्गा जुन प्रचार गरिरहेछ, अब त्यसरी बङ्गाली न्युखोजी कुरा गर्ने हो भने त्यो निकास नसक्ने। यो त दुईटा सत्ता दुईटा सेना जसलाई पनि थाहा छैन। गाउँ इलाकामा एउटा सत्ता छ, एउटा सेनाको अधीन छ, सहर र सदरमुकाममा अर्को सबैले बुझिएको छ। त्यसै हामी पुरा प्रयास हामी गर्नेवाला छौँ र त्यसप्रति हामी यो विश्वास तपाईँलाई हामी दिलाउन चाहन्छौँ। शान्तिपूर्ण तरिकाले नै निकास गर्ने हाम्रो प्रतिबद्धता हो। तपाईँहरूको प्राज्ञवर्गको देशको यो प्राइम जुन युनिभर्सिटी हो त्यहाँका बौद्धिक मित्रहरूको, प्राध्यापकहरूको,
विद्यार्थीहरूको तपाईँहरूको यसमा ठुलो भूमिका हुनुपर्छ र तपाईँहरूले यी हाम्रा जुन प्रस्तावहरू छन् अहिले तत्कालीन आवश्यकता छ यी विषयमा व्यापक छलफल गर्ने, जनतामा सम्प्रेषण गर्ने र ठुलो जनदबाव सिर्जना गर्ने गर्नुभयो भने निकास निस्कन्छ, निस्कनु पर्छ भन्ने हामीलाई लाग्छ। त्यसैले त्यस अर्थमा पनि यो परिवर्तन सन्दर्भमा तपाईँहरूको भूमिका ठुलो छ र हामी तपाईँहरूबाट आशा गर्छौँ। र म यति नै भन्दै तपाईँहरूको बढी समय नलिँदै जुन हामीलाई यो तपाईँहरूको कुरा सुन्ने र हाम्रा कुरा राख्ने मौका दिनुभयो त्यसको निम्ति आयोजक मित्रहरूलाई र सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो कुरा अन्त्य गर्छु। धन्यवाद।